नमस्कार साथीहरू, आजकल सोसल मिडियाहरूमा यस्ता खालका डिजाइनहरू काफी देख्नको लागि हामीले पाएका छौँ। तर यस्तो खालको डिजाइन बनाउनको लागि कसरी बनाउन सकिन्छ त भन्ने आजको विषय रहेको छ र म कम्प्लिटली तपाईँलाई सिकाउनेछु कि कसरी यस्तो खालको डिजाइनहरू बनाउन सकिन्छ। यस्तो प्रकारको डिजाइन बनाउनको लागि सबैभन्दा पहिला त हामीले नर्मली यस्तो खालको टेम्प्लेट्सहरू डिजाइन गर्नुपर्ने हुन्छ जो सिम्पली हामी क्यानभाभित्रमा गएर गर्न सक्छौँ। canva.com एक ग्राफिक्स डिजाइनर सफ्टवेयर हो। ड्र्याग एन्ड ड्रप गरेर तपाईँले सिम्पली कुनै पनि टेम्प्लेट्सलाई उठाएर या स्क्रेचबाट पनि तपाईँले गर्न सक्नुहुन्छ। जस्तो मैले यसलाई अलरेडी डिजाइन गरेर राखेको छु र सिधा म यसलाई कसरी एट्याच गर्ने, कसरी कम्प्रेस गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। जसको लागि हामी सिम्पली एउटा वेबसाइट छ वहाँनिर जान्छौँ। म पहिला क्रोमलाई ओपन गर्दछु। त्यसपछि यहाँ गएर सर्च बारमा सिधा लेख्नु कोर्स मकअप, राइट। वहाँ सबैभन्दा पहिलो वेबसाइट आउँछ मिडिया मोडिफायर भनेर यो वेबसाइट आउँछ। यसमा क्लिक गरिदिनुहोस्। यहाँ तपाईँलाई जस्तो चाह्यो त्यस्तो खालको मकअप डिजाइनहरू तयार गर्न सक्नुहुन्छ। तपाईँको फोन, ट्याब्लेट, टिभीहरूमा या तपाईँले जे देखाउन चाहनुहुन्छ जस्तो खालको डिजाइन राख्न चाहनुहुन्छ त्यस्तै तपाईँलाई यहाँ मिल्छ। र म अहिले चाहिँ सिम्पली तपाईँलाई जस्तो डिजाइन देखाएको थिएँ त्यस्तै खालको डिजाइन एउटा म बनाएर देखाउँछु। जसमा केही छैन, तपाईँले साइड र अगाडिको फ्रन्ट एन्ड साइड इमेजलाई यहाँ अपलोड गर्नुपर्ने हुन्छ। तपाईँले कस्तो देखाउनु पर्ने हुन्छ त्यस खालको इमेज चाहिँ तपाईँले कहीँ और गएर एडिट गर्नुपर्ने हुन्छ, राइट। यहाँ थोडा लोड लिइरहेको छ, अनि थोडा वेट गरौँ। यहाँ जो हामीले डिजाइन लगाउनु पर्ने हुन्छ, यहाँ फ्रन्ट डिजाइन और इमेज एन्ड डिजाइन लेखेको छ। यहाँ हामीले इमेजलाई अपलोड गर्दछौँ, राइट। गर्नको लागि सिम्पली म यहाँबाट इमेज लिएर यहाँ गरिदिन्छु। यसलाई थोडा सा माथि गराइदिन्छु र यति नै म राखिदिन्छु, किनकि मैले यो देखाउनको लागि प्रोफेसनली बनाएको छैन त म त्यति मेहनत गर्दैन। ड्रपमा क्लिक गरिदिउँ। अब यो तपाईँको यहाँ लागिसक्यो र अब हामी साइड डिजाइनलाई अपलोड गर्छौँ, राइट। अडियो र इमेज सेम प्रोसेस हो हैन। यहाँ अपलोड गर्दै यसलाई थोडा सा कस्टमाइज गर्नुहोस् तपाईँले, राइट। फेरि क्रपमा सिलेक्ट गरिदिनुहोस्। यो यहाँ लागिसक्यो। अब तपाईँले बक्सको कलर, यदि तपाईँले यो साइडको कलर चेन्ज गर्नु छ भने यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ। म ब्ल्याक गरिदिन्छु, राइट। अब ब्याकग्राउन्ड कलर तपाईँले चेन्ज गर्न सक्ने, यहाँ व्हाइट छ, म रेड नै गरिदिएँ। रेड गरिदिएँ, बस डिजाइन रेडी। तर तपाईँले यसलाई डाउनलोड गर्नको लागि प्रोसेसिङ गर्नुपर्ने हुन्छ। तपाईँले के गर्नुपर्ने, स्क्रिनसट लिएर यसलाई क्रप गरेर पनि इस्तेमाल गर्न सक्नुहुन्छ। यसमा यही हो कि यसमा यसको के भन्छ, यसलाई वाटरमार्क देखाइरहेको छ। यसबाट केही प्रब्लम छैन, मैले पनि यस्तै गरेर यही नै युज गर्छु, राइट। तो यो त भयो यस्तो खालको डिजाइनहरू हामीले कसरी बनाउन सकिन्छ। सिम्पली कुरा हो, टेम्प्लेट्स हो। टेम्प्लेट्सलाई हामीले आफ्नो टेम्प्लेट्समा आफ्नो फोटोहरू मर्ज गरेर आफ्नो लागि डिजाइन तयार गर्न सकिन्छ, राइट। तो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिँदै रहनु होला। च्यानललाई सब्सक्राइब